स्वस्ति प्रजाभ्य परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोकाः समस्ताः सुखिनो भवन्तु। समादरणीय संपूर्ण दर्शकवृन्द प्रातःकालीन हार्दिक अभिवादन। इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौं। स्वस्थानी को व्रत किन गर्ने? आज माघ शुक्ल पूर्णिमा अर्थात स्वस्थानी व्रत को सांगता गर्ने दिन। व्रत भनेको एउटा नियम हो। व्रतले हामीलाई हाम्रो जीवनलाई सहज बनाउनको लागि, हाम्रो जीवनमा गरिने क्रियाकलापहरू कार्यहरू तिनमा अभ्यस्त बनाउनको लागि एउटा मार्गदर्शन गर्दछ। त्यसको लागि हामीले व्रत गर्नुपर्दछ। व्रतको एउटा विधान हुन्छ र विभिन्न व्रतहरूमध्ये यो स्वस्थानी व्रत यो एउटा अत्यन्त महत्त्वपूर्ण व्रत पनि हो। यो अर्थमा कि पौष शुक्ल पूर्णिमादेखि प्रारम्भ भएर माघ शुक्ल पूर्णिमासम्म यो व्रत 1 महिनासम्म गर्ने गरिन्छ र 1 महिनासम्म व्रत गरेर आज व्रतालुहरूले आजको दिन सांगता गर्ने गर्दछन्। व्रतको पूर्णता प्राप्त गर्ने, व्रत गरिसकेपछि त्यसमा पूर्णता प्राप्त गर्ने दिन व्रतको सांगता हो। यो व्रत किन महत्त्वपूर्ण छ भने पुष महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि भनेको आफैमा पनि पूर्ण तिथि हो र पूर्णिमाबाट प्रारम्भ भएर अर्को पनि शुक्ल पक्षकै पूर्णिमा तिथिमा आएर यो व्रत समापन हुन्छ। यसले मानव जीवनलाई, जब पृथ्वीमा मानिसले जन्म लिन्छ र जन्म लिइसकेपछि मानव जीवन आफैमा पूर्ण छ र आफैमा पूर्ण छ। यो जीवन प्राप्त गरिसकेपछि फेरि त्यो पूर्णता, मानव जीवन प्राप्त गरिसकेपछि त्यो जीवनको पूर्णता पनि प्राप्त गर्नुपर्दछ भन्ने कुरालाई यो व्रतले सङ्केत गरेको छ। हामीले व्रत बस्नु, एउटा नियम र आचरणमा बस्नु रहनुले थोरै फाइदा गर्ने होइन, समग्र हाम्रो जीवनलाई, हाम्रो जीवनको उद्देश्यलाई भेट्नको लागि मद्दत गर्दछ। यो अर्थमा स्वस्थानीको व्रत अत्यन्त महत्त्वपूर्ण छ। स्वस्थानी देवी को उपासना गर्ने, आराधना गर्ने र 1 महिनासम्म पूर्ण रूपमा शास्त्रीय विधान अनुरूप यो व्रत बसिसकेपछि अनि आज सांगता गरेर व्रतले पूर्णता प्राप्त गर्दछ। अर्थात् सांगता गर्नु भनेको मेरो व्रत गरेको लक्ष्य प्राप्त भयो, आफ्नो कार्यमा पूर्णता प्राप्त गर्नु भनेको व्रतको सांगता हो। यो स्वस्थानीको व्रत विश्वमा अरू कुनै पनि देश नभएर नेपालमा मात्र मनाइने गरिने व्रत हो। केही मानिसहरूले भारतमा पनि यो व्रत बस्ने गर्छन् र अहिले त नेपालीहरू विश्वका विभिन्न देशहरूमा पुगेका छन् र ती ठाउँमा गएर पनि आफ्नो संस्कृतिको अनुसरण गरेर यो व्रतहरू बिस्तारै फैलिँदै पनि गएको छ। हामीले यी जति पनि व्रतहरू बस्छौं ती व्रतका आफ्ना विशेषता हुन्छन्, आफ्ना नियम हुन्छन् र यो स्वस्थानी व्रत, यो स्वस्थानीको पूजा
हामी नेपालीहरूको अत्यन्त ठुलो संस्कृति हो। विभिन्न खोज अनुसन्धानबाट पनि भेटिएको छ 15-16औं शताब्दीमा यो स्वस्थानीको लेखन भएको थियो। यो व्रतको प्रारम्भ र यसमा भएका कथाहरू, यसमा भएका विभिन्न पात्रहरूका चरित्रहरूले हाम्रो जीवनलाई, हाम्रो व्यवहारलाई अगाडि बढाउँदाखेरि जे हाम्रो जीवनमा आउने बाधा व्यवधान, सहज असहज परिस्थितिहरूमा कसरी हामीले सामना गर्नुपर्छ र त्यसमा कुन किसिमले अगाडि बढ्यो भने त्यसको परिणाम के प्राप्त हुन्छ, त्यसरी विभिन्न जीवन र जगतका विषयहरूलाई बुझाउने, हाम्रो जीवन र व्यवहारसँग जोडिएका विषयहरूलाई प्रष्ट पार्ने यो कथाले, यो स्वस्थानीको व्रतले हामीलाई निर्देशित गरेको छ, एउटा मार्गदर्शन गरेको छ। त्यो स्वस्थानीमा, त्यो कथामा वर्णन भएको लावण्य देश, त्यो लावण्य देश भनेको हाम्रो नेपालकै साली नदी, जहाँ अहिले पनि व्रतालुहरूको अत्यन्त भिड हुने गर्दछ। आज साङ्गताको दिन त धेरै मानिसहरू त्यो साली नदीमा आएर आफ्नो साङ्गता पूर्ण गर्ने गर्दछन्। हामी नेपालीहरूको मौलिक सांस्कृतिक यो सम्पदा हो, सांस्कृतिक सम्पत्ति हो। हामीले हाम्रा संस्कृतिहरूलाई आजभोलि हाम्रा संस्कृतिहरूलाई हामीले विभिन्न किसिमले संस्कृतिहरू गलत छन् अथवा यिनीहरू उपयुक्त छैनन् भनेर आफ्ना संस्कृतिलाई आफैले पन्छाउन खोज्दैछौँ। यसले गर्दा हाम्रो समाजले आफ्नो अस्तित्व बिर्सँदै गएको छ। स्वस्थानीका व्रत गर्नेहरूमा आज धेरैले विभिन्न प्रश्नहरू पनि उठाइराखेका छन्। समाजमा यी विषयहरू पनि देख्न सकिन्छ। यो कस्तो भने, एकजना बालकले आफ्नी आमाले जन्म दिनुभयो, यो धरतीमा आमाको कारणले मैले जन्म लिन पुगेँ र मैले यो सम्पूर्ण मेरो जीवन आमाकै कारणले प्राप्त गरेँ भनेर जसरी आमाप्रति सम्मान र गर्व गर्नुपर्ने हो त्यसो नगरेर आमा अलि बुढी भइसकेपछि अब यस्तो बुढी मान्छेलाई मैले आमा भन्न सुहाउँदैन, अब मैले त राम्रा मान्छेको मात्रै मैले सङ्गत गर्नुपर्छ भनेर आमालाई त्यागे जस्तै हामीले हाम्रा संस्कृतिहरू, हाम्रा पर्वहरू त्याग्नु पनि आफ्नै आमालाई त्यागे जस्तै हुन्छ। त्यसो भएर संस्कृति यी हाम्रा अत्यन्त महत्त्वपूर्ण सम्पत्ति हुन्। संस्कृति बिना हाम्रो जीवन पनि सहज बन्न सक्दैन र यो हामीले सम्पूर्ण कथाहरू, स्वस्थानीको पूर्ण कथाहरू पनि पढिसक्यौँ र आज साङ्गता गरिसकेपछि यसबाट हामीले के चिज प्राप्त गर्छौँ त? त्यसमा वर्णन भएका पात्रहरूमा चन्द्रावती, जसले त्यो एउटा ती डोलेहरूले दिएको प्रसादलाई सहज रूपमा खुसी भएर ग्रहण नगरेर उनलाई म राजाकी पत्नी अर्थात् म रानी हुन पुग्दैछु भन्ने त्यो अहङ्कारले, घमण्डले गर्दाखेरि ती बिचरा ती डोलेहरूले ल्याएर त्यो श्रद्धापूर्वक दिएको त्यो प्रसादमाथि उनले अपमान गरिन्, अर्थात् त्यहाँ अहङ्कार प्रदर्शन गरिन्। त्यो अहङ्कारले गर्दाखेरि पछि उनले अत्यन्त दुःख पाइन्। भनेको हामीले हाम्रो जीवनमा पनि कुनै पनि विषय वस्तुमाथि हामीलाई विभिन्न पद, प्रतिष्ठा, विभिन्न सम्मानहरू प्राप्त होलान्, हामी केही उच्च स्थानमा हामी पुगौँला। जुनसुकै परिस्थितिमा पनि हामीले कसैको अपमान गर्ने र अहङ्कार गर्ने काम गर्नु हुँदैन। त्यसले हामीलाई नै पछि नोक्सानी पुर्याउँछ भन्ने कुरा हामीलाई त्यसले, त्यो कथाले, त्यो चन्द्रावतीको
चरित्रबाट त्यो कुरा हामीले सिक्न सक्छौँ। अनि अत्यन्त सुरुबाट अन्तिमसम्म नारीको चरित्रलाई, नारीको जीवन र व्यवहारलाई अत्यन्त सहज तरिकाले, अत्यन्त गम्भीर रूपमा त्यहाँ त्यो कथामा हामीले वर्णन गरेको पाउँछौँ। र त्यसलाई अहिले प्रश्न उठाउनेहरूले नारीहरूलाई अपमान गरिएको इत्यादि विषयहरू पनि भन्ने गर्छन्। तर यसलाई हामीले सहज रूपमा सही तरिकाले बुझ्ने हो भने यो सुरुदेखि अन्तिमसम्मको समग्र कथामा गोमाको जीवन चरित्र र त्यति बेलाको त्यो असमानता, अर्थात् 7 वर्षकी बालिकाको 70 वर्षको वृद्धसँग विवाह गर्दाखेरि त्यसबाट उत्पन्न भएका विभिन्न समस्याहरू र त्यस्तो कठिन परिस्थितिमा पनि नारीमा भएका गुणहरू, सहनशीलता र धीरताले गर्दा, धैर्य र सहनशीलता यी दुईटा महत्त्वपूर्ण गुण नारीमा हुन्छन्। र यी गुणले गर्दाखेरि समग्र परिवार जस्तोसुकै कठिन परिस्थितिमा पनि त्यो परिवारलाई सहज अवतरण गराउँछ। त्यहाँ उत्पन्न भएका विभिन्न कठिन परिस्थितिहरूलाई सहज बनाउन सक्ने त्यो सामर्थ्य नारीमा मात्रै हुन्छ भनेर, अनि त्यही नारीलाई नै त्यहाँ माध्यम बनाएर, व्रत गर्ने व्यक्ति बनाएर त्यसबाट हाम्रो समाजलाई सुसंस्कृत बनाउनको लागि हामीले त्यहाँबाट अत्यन्त महत्त्वपूर्ण कुराहरू यो व्रतले हामीलाई दिन्छ। र यसरी हामीले 1 महिनासम्म निष्ठापूर्वक, श्रद्धापूर्वक स्वस्थानी माताको व्रत गर्ने र आज अष्टोत्तर शत प्रसाद, फूल, अक्षता इत्यादि विधान अनुरूप अर्पण गरेर अनि व्रतलाई पूर्णता दिलाउँछौँ। यसरी गरेको व्रतले हाम्रो व्यक्तिगत जीवनमा र हाम्रो समाजलाई पनि एउटा सहज र संस्कारित बनाउनको लागि मद्दत गर्छ। त्यसको लागि हामीले यो स्वस्थानीको व्रतको आचरण गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।